एन्ड वाट्सअप गाइडहरू पाइ लभ यर जय सम्भो जय नेपाल हर हर महादेव। सो आज चाहिँ हामी काठमाडौँबाट झापा जाँदैछौँ भन्ने चाहिँ गफ हो यो चाहिँ केटाकेटी हो। सो आज चाहिँ हामी जाँदैछौँ फमेल एरिया। सो जाउँ तपाईँहरूलाई चाहिँ म चाहिँ आजको नाइट लाइफ होइन तपाईँहरूलाई डे लाइफ देखाउँछु है। सो आजसँग हाम्रोमा पठाउको ड्राइभर हुनुहुन्छ आज हाम्रो ब्रदर, अनि वेलकम छ। हामी चाहिँ गल्ली गल्लीको बाटो जाँदैछौँ। नाइट लाइफ जानु पनि हुन्छ है केटाकेटी हो, पैसा सकिन्छ फेरि धेरै झ्याप्पै दामी देखिदिएर चाहिँ काठमाडौँ सहर। काठमाडौँ सहर हेर्दा लाग्छ रहर जिन्दगी दुई दिनको। तपाईँहरूले मेरो हिजोको ब्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चर्च वाइज को केही राम्रो थियो कि पारोको हल्का कमेन्ट आउनु पनि गर्नु होला है मलाई चाहिँ एकदमै राम्रो लाग्यो। आफ्नो कस्तो भने मलाई फेरि हेरेको कृष्णको राम्रो लाग्यो है। आइज कलर राम्रो लाग्छ तर त्यो मान्छेले त्यो टिचर राम्रो खेलेन अब लाइफ अनि मनपर्ने अरू कोसहरू अरू ठिकै छ अरू सबैको राम्रै थियो जस्तो एरिक पिस्टको चाहिँ हल्का एक्स्ट्रा अर्डिनरी लाग्यो मलाई। सो अहिले चाहिँ हामी ठ्याक्कै गल्ली गल्लीको बाटो खोइ कुन ठाउँ आइपुग्
हिँडेको मजा चाहिँ बेग्लै छ कि त्यसो अहिले अब पठाउ ड्राइभले गरेर हेरेँ कि बाइकमा अझ दामी मजा आउँछ कि गाडी पनि रमाइलो हुन्छ तर बाइकमा अझै खाने बाटो पनि भयो सबजनालाई ओहो मन्दिर अगाडि छ भाइ ऊ मन्दिर आइरहनु लेट्स सी अब ठमे लियो भन्दा अब एक वर्ष अगाडि आएको थियौँ होला होइन ब्लग पनि बनाएको छ हेर्नु होला ब्लग पनि अहिलेको ब्लग र अब भनौँ न अहिलेको थमेल र पुरानो थमेल चाहिँ के कस्तो छ अहिले डिफ्रेन्स भन्ने कुरा चाहिँ आजको ब्लगबाट तपाईँहरू चाहिँ गेस गर्नु भएन अहिले हामी कालो पानी कालो फुल भनेको यहाँ पुरानो बाटो निस्किने बाटो हो पुरानो बानेश्वर निस्किने बाटो र कालो पुरानो बानेश्वर यतापट्टि चाहिँ पहिला हाम्रो ठुलो बुवाहरूको घर थियो यतापट्टि है शान्तिनगरमा पनि थियो यता पनि थियो अरे पहिला चाहिँ यता चाहिँ थाहा छैन मलाई एक्ज्याक्टली तर शान्तिनगरमा चाहिँ यहाँबाट छोड्यो शान्तिनगर अनि सानोमा हामी आउँदाखेरि चाहिँ बवाल रमाइलो हुन्छ क्या त्यहाँ ओह्रालो छ कि एउटा एक दिन कुनै दिन भ्यायो भने जाउँला त्यो घर चाहिँ हेर्नुलाई यहाँबाट चाहिँ अब पुतली सडक निस्किन्छ होला मेबी सात हेर्छ Safe ride, long life. पहिला अन्त बाटो सफा भयो ब्रदर है यो चाहिँ रियालिटी हो बालेन्दाई आएरै भएको हो कि यो अगाडि नै त्यस्तै हो बालेन्दा आउनुभन्दा अगाडि नै यस्तै थियो कि यो त पहिले भएको थियो तर धेरै ठाउँमा चाहिँ चेन्ज भएको छ धेरै ठाउँ चाहिँ चेन्ज भएको छ यस बालेन्दाले गरे अलिअलि चाहिँ राम्रै भएको छ काठमाडौँ है धेरै राम्रो भएको छ धेरै राम्रो भयो तपाईँ यहीँको हो मान्छे होइन बाहिरको होला है बाहिरको कुन ठाउँ हो मेरो हजुर मेरो नेपालगञ्ज नेपालगञ्ज ए ल तपाईँ बोर्डर साइडको हुँदो रहेछ नि म पनि बोर्डर साइडकै हो म झापाको बोर्डर यता पूर्वको बोर्डर थाहा छ ए नेपाल कति ठुलो छ है सानो भए पनि मलाई अझै नामहरू थाहा छैन इभी हो यो तपाईँको स्कुटर होइन ए घन्टाको डियो हो कति सिसी हो 105 110 माइलेज कति हो 45 माइलेज दिन्छ है दिन्छ अरे माइलेज पनि ल केटाकेटी हो अहिले हामी आइपुगिसक्यौँ कहाँ हो यो पुतली सडक होइन हल्का हाम्रो बालेन्दाईले बाटो बनाउँदै हुँदो रहेछ यहाँ यहाँ छुट्टी बनाउनु पऱ्यो यहाँ केटाकेटी हो बाँकी अब बन्छ अब बन्छ
कमल पोखरी सो गाइस अहिले फाइनली हामी चाहिँ कमल पोखरी आइपुगिसकेको छु है त्यही हो कमल पोखरी तपाईँहरू देख्न सक्नुहुन्छ आज घुम्ने टाइम त छैन हामीसँग होइन त्यही पनि भयो भने फर्किने बेलामा चट्टसँग तपाईँहरूलाई देखाइदिउँला कमल पोखरी हिजो म पनि यही बाटो आएको थिएँ यता केप सकेर पठाउँ कोही ट्र्याकमा यस रमाइलो भएको थियो यो बाटो आउँदाखेरि सुरुमा चाहिँ दाइलाई चाहिँ बाटो खान भएर उत्तापट्टि देखाइरहेको थियो पछि चाहिँ हल्का मैले डाइरेक्सन दिएँ म पनि आएको त मेरो हल्का हल्का आउँछु त्यो चप्पा चप्पा थाहा अब आइपुग्नु लागेको लागि थियो होइन हेर यत्तिको भिड हुन्छ हेर त काठमाडौँमा आममा कम्ता भिड छ जिन्दगी हामी चाहिँ ठमेल एरियाभित्र प्रवेश गर्दैछौँ यही हो ठमेल दिउँसो त केही पनि हुन्न होइन राति भइसकेपछि यहाँ फेरि कलियुगको युग देखिन्छ फेरि हल्का चस्छ नाइट लाइफ यस एउटा हाम्रो दामी ठाउँ चाहिँ यहाँनिर दामी हुनाले यसो खैरे सैरे आउने टाइपको होइन अब पोखरा गएको छैन नत्र पोखरामा हेरिन्थ्यो के कस्तो थियो भनेर बट सुन बचाउँला पोखरा पनि लगा पिपल लिएर है त्यो राति राति फाइट भएको केटाहरूले हाल्छ नि भिडियो त्यही बाटो हो मलाई ए यहीँ फाइट हुन्छ त्यहाँदेखि केटा दामी दामी कोरियन रेस्टुरेन्टहरू हुन्छ केटाकेटी हो है लास्ट टाइम हामीले आएको कहाँ पो थियो खाजा खाएको यतैतिर कति किन हो होइन एक्ज्याक्टली चाहिँ थाहा भएन अहिले त चिन बनाएर चिन चिन माथि बत्ती झिलिमिली है हातसमारी हिँड्दैछ कहिले कहिले हामी चाहिँ त्रिसरा त्रिसरा भन्ने चाहिँ यहाँ छ केटाकेटी हो त्रिसरा इज यर ओके भेरी भेरी नाइस प्लेस ओ माई गॉड रिक्सा आएर रिस्का रिस्का नाम पनि बिर्स यहाँ रिक्सालाई त्यस दिउँसो पनि घुम्न लायकको बनाइदिनु भएको रहेछ यहाँ यतापट्टि यहाँ दामी छ कहाँ कहाँ हो के हो थकाली आमा के हो यस्तो चाइनिज चाइनामा आए जस्तो भयो यार मलाई त अहिले त कपाल दामी देखिरहेको छ केटाकेटी हेलो ब्रदर नाइस ट्याटुज ट्याटुज आर अवसम फाइनली म चाहिँ मेरो लोकेसनमा आइसकेँ मेरो सानो काम छ होइन त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ हल्का सर्ट वकिङ गरेर म तपाईँहरूलाई देखाइदिनेछु एक्सप्लोर गरिदिनेछु है त ठमेल एरिया
सो सर्ट ब्रेक हाम्रो दाइलाई चाहिँ पैसा दिनु पऱ्यो कति भयो 190 भएको छ है नेपालमा करी खाने ठाउँ चाहिँ सजियोस् राम्रो राम्रो छ अहिले पठाउनु कमाइ ठिकै छ है चलिरहेको छ भनौँ न होइन सर्ट ब्रेक है त गाइज वान वे मलाई थाहा छैन नि यार सो फाइनली गाइज मैले चाहिँ मेरो सामान लिएर होइन सो अब चाहिँ हामी फेरि पठाउँदै जान लागेको सरी गाइज म आज हिँडेर जान सकिनँ त बिस्तारै चलाउँ ल ठमेल एरियामा अघि यहाँ दर्शकबिनहरूले पनि हेर्छन् अरे कि बिस्तारै जाउँ न यो चाहिँ हाम्रो ठमेल एरिया हो है चिलमा जाउँ क्या ठमेल एरियामा आज चाहिँ हल्का बोल्ने मुडमा छुइनँ म होइन त्यही भएर तपाईँहरूलाई बिस्तारै देखाइदिएँ यही यताबाट छिर्दैछ त मान्छेहरू यहाँ पनि हाम्रो टुरिस्टहरू दामी ट्याटो आएँ है घर कहाँ हो तपाईँको किन झापा हो क्या हो हजुर झापा हो क्या हो तपाईँको झापा हो होइन तपाईँको हो क्या भन्यो तपाईँ कहाँ भन्नुहोस् त अघि कुरा गर्दै मेरो त यहीँ हो काठमाडौँ काडाघारी तपाईँको भन्नु न डाडी झापा कुन ठाउँ हो हल्दार चोक कहाँ हो हल्दार चोक भन्यो बिर्तामोड छ नि हजुर बिर्तामोडबाट कता हो बिर्तामोड पुग्नु पर्दैन यहाँ पचास मिटर अगाडि होइन पचास के भन्छ त्यसलाई दमकबाट कता भन्नु त ठ्याक्कै म त्यहाँ बिर्तामोडसम्म पुगेको छु कि काँगारभिटासम्म हाम्रो त्यता त्यति टाढो होइन हाम्रो बिटरी कटाएपछि लगभग 40-45 मिनटमा पुग्छ कि ए भनेपछि तपाईँको दमक पनि पुग्नु परेन दमक त पुग्नुपर्छ दमक कट्नु पर्यो दमकै हो क्या हल्दार चोक भन्नु ए दमकमै हो जस्तै यहाँ आसामको तपाईँको यहाँनिर त हजुर हजुर ल अदाइ नाइस टु मिट यु है म पनि झापा के हो चन्द्रवाडी ए आएछ त तपाईँले अनि त्यही भएर हल्का यसो सोधेको छ तपाईँको मेरो घर मेरो चन्द्रवाडी बजार हजुर बजार थाहा छ बजार कहाँ काली मन्दिर नयाँ बसारतिर हो नयाँ बसबार नयाँ बसबार कहाँ छ र चन्द्रवाडीमा ए चन्द्रवाडी तल भदकोतिर नागिदा बनाउने पहिलाको ठाउँ कि ए ल हाम्रो दाइलाई वेलकम छ झापाली मिर्च झापाली आज चाहिँ त्यो उता तपाईँको त्यो चारदेखि तल झर्दा एयरपोर्ट छ नि एयरपोर्ट एयरपोर्ट जानुभएको छ हो त्यहीँ हो ल चारालीदेखि तल घर एउटा थियो नि त मान्छे त्यहाँ प्रेग्नेन्ट हुनुपर्छ जमाउने खालको बाटो थियो नि त पहिलाका पहिलाकै बाटो क्या एउटा इन्डियाको ठेकामा अरे क्या त्यो चाहिँ अहिले बनिसकेको छ अरे क्या बाटो बाटो क्या चन्द्रगढी तल ए चारालीदेखि चन्द्रगढी जाने बाटो क्या भदकपुर रोड क्या पहिला कस्तो खतम थियो नि त ए अहिले बन्द छ क्या हजुर हजुर त्यो चाहिँ बनिसक्यो अरे क्या बनिसकेको त छैन नि सो भद्रपुर चराले हामी अब झापाली झापाली भेट भएको छ आज चाहिँ दाइ दमकको हामी चन्द्रगढी दाइ अहिले यति बसिबसायो काठमाडौँ कति वर्ष भइसक्यो छ सात वर्ष भयो यतै अहिले ल रमाइलो छ है होइन बाहिर जानुभएको छैन यतै गरिराख्नु भएको छ रमाइलो भन्दा पनि काठमाडौँको मौसम राम्रो छ ए मौसम राम्रो छ नि त दही ल हल्का धुवा धुवाहरू चाहिँ गाडी भएकोलाई चाहिँ है गर्मी छ आज चाहिँ गर्मी भयो कि मेन स्पेसल्ली अहिले हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भने लाजिमपाडा जाने हो
लाजिम बाट जाने बाटो हो क्या हो यो? लाइन टर्न हुन्छ नि लाजिम लाजिम चोक लाइन टर्न लाइन लाइन चोक जाने बाटो हो क्या? लाइन चोर छ गाइस अहिले चाहिँ हामी लाइन चोरमा छौँ है। सिरे गयो भने पानी पोखरी, देब्रे गयो भने चाहिँ कपुर धारा र राइटमा चाहिँ उत्तर ढोका रहेछ। यो तिनटै ठाउँ मलाई थाहा छैन केटाकेटी हो है, अलि सकेँ यो लाइन चोर कि लाजिम बाटो भन्ने ठाउँ पनि दामी छ कि। अहिले यहाँ दाइले छिराउनु भयो भने दामी सायद त्यही बाटो जाने होला लजिम नागपोखरी हुन्छ है। नागपोखरी दामी छ नि यहाँ काठमाडौँ। यो चाहिँ सायद ब्रिटिस एम्बेसी जाने बाटो है। पहिला पहिला आएस दिन आउँदा चाहिँ त्यही बाटो गएको थिएँ। त्यसरी त ठक्का नागपोखरी कलवटा आर्मी क्याम्प छ यहाँ केटाकेटी हो त। ओ माई गड, झन्डै हान्दे दाइले यार, त्यही त्यस्तो नगर्नु न यार। केटाले झन्डै हान्यो हामीलाई अनि दाइ चाहिँ यहीँ बस्नुहुन्छ क्या ठमेल एरियामा प्रायः हो। मान्छे पर्खिने त्यहीँ हो त्यहाँ मान्छे चिने भएको पिज्जा खाने मान्छे पिज्जा बनाउने मान्छे बेकरी छ किन त्यो केटीसँग पैसा रहेनछ क्या बिचरा म त्यही पनि भन्दिनँ केटी उसको बोयफ्रेन्ड रहेछ त्यो भित्रको भित्र रहेछ क्या सुभाष मेची यता बिरतामुलको केटाहरू बिरतामुलको मान्छे रहेछ क्या त्यो ऊ चाहिँ सानो छ है साई साई भनि छैन राम्रो कठ हो यार भाइ घुमा भनेको क्या यस्तो यस्तो गरेर भाइ भाइ घुमा यताउति हुन्छ नि त म त म्या केटी भयो भाइ हो झापालीहरू खतरा हुन्छ नि होइन होइन एउटा तरिका हुन्छ नि त तरिका घुमाउनु न हाम्रो पिरो दिइरहे काठमाडौँ श्री श्री अफ श्री चारैतिर तपाईँहरूलाई चाहिँ नयाँ नयाँ काठमाडौँ अफिस ल्याबिनार ओके So I'm trying to speak in English. I'm trying to pronounce that bit properly. Jam. Bado jam. Bado ma halka jam lagi. Kaako bhasha sabbata bhanne kaako bhasha sabbata lagi ni kaako. Lagi Nepali English ho ta. Asi na sano ma hami testai ho ta ani. Nepali boarding padeko testai. English hindi ke to thyo. लागिङ खाइङ छादिङ यस्तरी ड्रिङ्किङ अल्कोहल एन्ड छादिङ टर्न ल गाइस अब चाहिँ ब्लगलाई यहीँ सुनाउँदैछु है। मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। माकोसम्म हाम्रो डगी डगलाई के भएछ बिचरा यो दामी छ काठमाडौँ आउनु होला घुम्नु होला रमाइलो गर्नु होला है त। बाई बाई लभ यु टेक केयर सी डिवारी मान्छे ब्लग जय समुद्र नेपाल हर हर महादेव अम्लो बस्ती भयो यो टङ्कल बालवटार बालवटार ल ए बालवटार यहाँ कसको घर पो छ केपी ओलीको घर हो यहाँ होइन केपी ओलीको त उता हो कहाँ हो तपाईँ भोकैतिर होइन घर होइन यहाँ बस्ने घर त यिनीहरू यहीँ हुन्छ नि त माथि अब यसपालि होइन जाडो महिनामा चाहिँ टिकटतिर जानु मन लागेको छ क्या यो रेडी छैन तपाईँको बटमा ए अमेरिकन एम्बेसी क्या लाग्यो हो तपाईँ सामा खुसी निकाल्नु लागेको अमेरिकन एम्बेसी त माथि हो तपाईँको फोटो ठिकै छ अलिअलि गफ रमाइलो ओ मा